Hello, namaste and welcome back to my channel guys. So today we will be talking about Nepal ko halko controversy, yesle parne Nepali football ma asar, Nepal ko AFC Asian Cup third round qualifications ra naya khelaadi haru sahit prastut hun laeko Nepali football team ko pradarshan le Nepali football lai parne asar ka bare ma. First ma channel lai subscribe ra video lai like garna nabirsinu hola. Dherai dhila nagari sidhai video lai suru garam. Abdullah Almutairi aaye sangai Nepali football le nikai nai thulo आशा देखाएको थियो नेपाली समर्थक माझ निकै नै ठुलो आशा देखाएको नेपाली फुटबल विभिन्न समयमा कन्ट्रोभर्सीमा परिरहेको अवस्थामा फेरि पनि अर्को कन्ट्रोभर्सी सिर्जना भएको थियो खेलाडीहरू र अब्दुल्लाह अलमुताइरी बीच मनमुटाव भएपछि खेलाडीहरूले बन्द प्रशिक्षण बिना जानकारी छोडेको भन्ने समाचार आएको थियो र एएफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्सको तयारीमा रहेको नेपाली राष्ट्रिय फुटबल टिममा यो कन्ट्रोभर्सी आउनु निकै नै दुःखद कुरा नेपाली फुटबलको लागि हुनेछ कारण नेपाली फुटबलले आगामी दिनहरूमा निकै नै ठुला प्रतिद्वन्दीहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने चुनौती नेपाली फुटबलमा अगाडि नै छ नेपाली फुटबलले या भनौँ नेपाली राष्ट्रिय फुटबल टिमले एएफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्समा जोर्डन कुवेत र इन्डोनेसियासँग प्रतिस्पर्धा गर्नुपर्नेछ एएफसी एसियन कप खेल्नका लागि एएफसी एसियन कप हालसम्म नेपालको लागि सपना मात्र रहेको छ यो सपनालाई साकार गर्नका लागि नेपाली फुटबलले निकै नै मेहनत गर्नुपर्ने देखिन्थ्यो तर कन्ट्रोभर्सी आइसकेपछि एक्सपिरियन्स सिनियर खेलाडीहरू टिमबाट बाहिर निस्किसकेपछि क्वालिफाइङ चान्सेसमा भने यसले धेरै नै ठुलो असर पार्ने देखिन्छ क्वालिफाइङ चान्सेस जीवितै राख्नका लागि नेपाली फुटबल टिमले यो पटक कम्तीमा पनि चार पोइन्ट्स जोड्नुपर्ने हुन्छ जसका लागि एक खेलमा जित र एक खेलमा बराबरी नेपालका लागि अनिवार्य छ तर एक एक पटक विश्वकपमा सहभागिता जनाइसकेका दुई राष्ट्र र एसियन जाइन्ट बनेको जोर्डनसँग खेल्नुपर्ने नेपालका लागि निकै नै ठुलो चुनौती देखिन्छ यसको तयारी स्वरूप नेपालले बङ्गलादेश र अफगानिस्तानसँग मैत्रीपूर्ण खेल खेल्ने भन्ने हल्ला चलिरहेको बेलामा नेपालले अफगानिस्तान र बङ्गलादेशसँग खेल्ने फिक्स भइसकेको भने छैन तयारी स्वरूप नेपाली फुटबल खेलाडीहरू हाल बन्द प्रशिक्षणमा रहेका छन् र वैशाखको अन्त्यसम्ममा नेपाली फुटबल टिम कतारका लागि प्रस्थान गर्नेछ त्यहाँ केही मैत्रीपूर्ण खेल बन्द प्रशिक्षण सञ्चालन गर्नेछ र त्यस पश्चात कुवेतका लागि एएफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसनका लागि प्रस्थान गर्नेछ यो अवस्थामा सिनियर खेलाडीहरूको अभावसँगै नेपाली फुटबललाई वेदरको पनि डिसएडभान्टेज रहनेछ यो अवस्थामा नेपाल जोर्डन र कुवेतका लागि भने नयाँ प्रतिद्वन्दी होइन सो त्यसकारणले गर्दा नेपाली फुटबलका लागि थप चुनौतीहरूका रूपमा जोर्डन र कुवेत रहनेछन् यो अवस्थामा नेपाललाई एएफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्सका लागि क्वालिफाई गर्न निकै नै मुस्किल रहनेछ सिनियर खेलाडी भएको टिम हुँदाहुँदै पनि अब्दुल्लाह अलमुताइरीले नेपालको क्वालिफाइङ चान्सेस एकदमै कम रहेको जनाएका थिए भने यो पटक एक्सपिरियन्स नभएका खेलाडी कम्प्लिटली यङ स्क्वाड लिएर अब्दुल्लाह अलमुताइरी कुवेत प्रस्थान गर्ने दाउमा छन् भने यसले नेपाली फुटबललाई कसरी असर गर्ला हजुरहरूको धारणा के छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला आजको लागि भने भिडियो यति नै च्यानललाई सब्सक्राइब भिडियोलाई लाइक गर्न नबिर्सिनु होला वान टिम वान गोल जय नेपाल